पानीपुरी र चटपटलाई नै टक्कर दिने वाला यो अचार साँच्चीकै यति टेस्टी बन्छ नि। हजुरहरूले मस्ट ट्राई वाला रेसिपी छ, ट्राई गर्न नबिर्सनु होला। नमस्कार, म हुँ जानुका। आज म लिएर आउँदैछु एकदमै टेस्टी वाला काँचो केराको रेसिपी। काँचो केराको अचार यति मिठो बन्छ, यसलाई बनाउनको लागि मैले 2टा काँचो केरा लिएको छु, त्यसलाई बोइल गर्नको लागि राख्दैछु। यो चाहिँ हरियो केरा हो। त्यसपछि यसमा थोरै पानी राखेर 1 गिलास जति पानी राखेर मैले सिटी लगाएँ। लगभग 2 सिटी लगाइसकेपछि यो चाहिँ एकदमै फाइनली राम्रोसँग कुक्ड हुन्छ। त्यसपछि यस्ता मसला तयार गर्दैछु। मसलाको लागि 2टा खुर्सानी, अनि त्यसपछि यसमा 1 चम्चा मैले चाहिँ जिरा राखेँ, अनि त्यसपछि 2 चम्चा मैले यसमा धनिया राखेँ, अनि त्यसपछि यसमा चाहिँ लगभग 4 चम्चा जति मैले यसमा चाहिँ सिलाम राखेको छु। यदि सिलाम छैन भने हजुरहरूले भाङ राख्न पनि सक्नुहुनेछ, अनि त्यसपछि भाङ पनि छैन भने हजुरहरूले चाहिँ तिल राख्न पनि सक्नुहुनेछ, एकदमै अप्सनल छ। अब यतिको भइसकेपछि मैले चाहिँ यसलाई फाइन पाउडर बनाउनको लागि लिएर गएँ, अनि यतातिर मैले 2 सिटी लगाइसकेपछि केरा चाहिँ राम्रोसँग पाकेको छ। यसरी केरालाई निकालेर यसको बोक्रा फालेर चाहिँ मैले पिस बनाएर राख्नेछु। यसको चाहिँ आफ्नो आवश्यकता अनुसार पिस बनाएर राख्नेछु। यता फाइनली मैले यसमा पाउडर बनाएर ल्याइसकेको छु भने यता केरा चाहिँ राम्रोसँग केरालाई पनि मैले बोक्रा फालेर पिस बनाएँ। अब केराको बोक्रा फाले सँगसँगै यसलाई मैले ठुलो भाँडामा ट्रान्सफर गर्दैछु। त्यसपछि यसमा अनि मसला बनाइएको मसला हाल्ने। त्यसपछि यसमा चाहिँ अमिलोको लागि ट्वाक्क पार्नको लागि चाहिँ चुक अमिलो राख्दैछु, लगभग 1 चम्चा। यो चाहिँ एकदम घरमा नै बनाइएको चुक हो, त्यसकारणले मैले 1 चम्चा राखेँ। हजुरले आवश्यकता अनुसार राख्न सक्नुहुनेछ। त्यसपछि नुन राखेँ स्वाद अनुसार, अनि यतातिर चाहिँ मैले झान्नको लागि एउटा भाँडोमा मैले तेल राखेँ 1 चम्चा ठुलो चम्चाको। त्यसपछि यसमा थोरै जिरा राखेँ, 2टा रातो खुर्सानी, त्यसपछि यसमा हिङ राखेँ। यति राखिसकेपछि चाहिँ अब चाहिँ ग्यास अफ गरेँ, अनि त्यसपछि बेसार राखेँ मैले लगभग आधा चम्चा, अनि त्यसपछि माथिबाट झ्वाइँ पारेर हालिदिइसकेपछि चाहिँ हामीहरूको अचार एकदम फाइनली राम्रोसँग तयार भइसकेको छ भनौँ। अब यसलाई मल्ल मात्र बाँकी छ। अब यसरी राखिसकेपछि हामीहरूको यो केराको अचारको स्वाद साँच्चीकै चटपटको जरुरत त पर्दैन। पानीपुरी चटपट सबै बिर्सिने खालको यो केराको अचार चाहिँ हजुरहरूले एकपटक घरमा पक्का ट्राई गर्नुहोला, एकदमै मिठो लाग्नेछ, सबैजनालाई मनपर्नेछ। आजको लागि यति नै। यदि मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। नयाँ मिठो रेसिपी हजुरमाझ लिएर आउने नै छु। आजको लागि केराको रेसिपी यति नै। ओके, आजको लागि चाहिँ बाई बाई। केराको रेसिपी भोलि अर्को नयाँ रेसिपीका साथमा म हजुरमाझ उपस्थित हुनेछु। अनि यो भिडियो मनपर्छ भने सेयर, कमेन्ट र लाइक चाहिँ गर्न नबिर्सनु होला। आफ्नो आफन्त साथीभाइहरूलाई सेयर गर्न पनि बिल्कुल नबिर्सनु होला।